र यो तपाईँहरूलाई परेको चाहिँ प्राइमेरी हस्पिटल चाहिँ तपाईँको 10 शय्याको हस्पिटल छ। त्यो 10 शय्याको हस्पिटल चाहिँ तपाईँको यसमा चाहिँ हामीहरूले गरेको काम चाहिँ सबैभन्दा पहिला तपाईँहरूको चाहिँ यो ह्याङले गाउँपालिकाले तोकेको चाहिँ तपाईँको यो ठाउँको टोपोग्राफिक सर्वे गऱ्यौँ। सर्वे गरिसकेपछि हामीहरूले चाहिँ त्यसको माटो परीक्षणको काम अगाडि बढायौँ। माटो परीक्षणको काम अगाडि बढाइसकेपछि त्यसपछि चाहिँ तपाईँको यो 10 शय्याको हस्पिटल चाहिँ 3वटा भागमा डिभाइड गरेको छ। एउटा चाहिँ मुख्य भवन, एउटा चाहिँ डक्टरको क्वार्टर, एउटा चाहिँ गार्डको छुट्टै सानो घर र एउटा चाहिँ पोस्टमार्टम बिल्डिङ भन्छ। पोस्टमार्टम बिल्डिङ भनेको चाहिँ तपाईँहरूको त्यो जुन मरेको मानिसहरूको चाहिँ जाँच गर्ने एउटा भवन छुट्टै गरेको छ। त्यो जस्तो मेन बिल्डिङको चाहिँ तपाईँको आर्किटेक्चर ड्रइङ डिजाइन भनेर भन्छ, त्यसको नक्सा बनाइएको छ। त्यसपछि त्यो नक्सा अनुसारको चाहिँ भवन त्यो जग्गामा त्यो ठाउँमा चाहिँ त्यो अडिन्छ कि अडिँदैन भनेर त्यसको चाहिँ स्ट्रक्चर एनालाइसिस भन्ने हुन्छ। त्यसको चाहिँ त्यो स्ट्रक्चर एनालाइसिस गरिएको छ। त्यसपछि सँगसँगै त्यो भवनमा चाहिँ प्रयोग हुने जति पनि इलेक्ट्रिसिटी सम्बन्धी चाहिँ उयोहरू छन्, जस्तो एसी छ, फ्यान छ, बत्ती छ, यी सबै कामहरू यी सबै कुन कुन ठाउँमा कसरी चाहिँ राखिन्छ भने त्यसको इलेक्ट्रिकल ड्रइङ गरिएको छ। त्यस्तै गरी यो भवनमा चाहिँ तपाईँहरूको स्यानिटरी ड्रइङ भन्छ, त्यसमा टोयलेट हुन्छ, बाथरुम हुन्छ। त्यो टोयलेट बाथरुमको लागि चाहिँ आवश्यक हुने चाहिँ सिङ्कहरू भयो, कमोडहरू भयो, फ्यानहरू भयो, त्यस्तै गरेर त्यसमा लाग्ने धाराहरू भयो, तिनीहरूको डिजाइन पनि चाहिँ छुट्टै गरिएको छ। सँगसँगै अब तपाईँको चाहिँ पोस्टमार्टम, अघि मैले तपाईँलाई भनेको थिएँ, पोस्टमार्टम बिल्डिङको पनि त्यसै गरेर नक्सा बनाएको छ, त्यसको स्ट्रक्चर एनालाइसिस गरिएको छ, इलेक्ट्रिकल ड्रइङ गरिएको छ। र त्यस्तै त्यो अघि मैले भनेको हिसाबले चाहिँ तपाईँको स्यानिटरी ड्रइङ भनेको त्यही त्यसमा युज हुने चाहिँ बाथरुम र टोयलेट पनि डिजाइन छुट्टै गरिएको छ। यसमा चाहिँ डक्टर्स क्वार्टर चाहिँ छुट्टै, डक्टर बस्ने ठाउँ छुट्टै चाहिँ डिजाइन गर्नुपर्ने भएको हुनाले त्यसको पनि नक्सा छुट्टै बनाइएको छ, त्यसको पनि स्ट्रक्चर एनालाइसिस गरिएको छ, त्यसको इलेक्ट्रिकल ड्रइङ र त्यसको स्यानिटरी बनाइएको छ। अब यो सबै 3वटा छुट्टै बिल्डिङहरूको चाहिँ टोटल बिल अफ क्वान्टिटी र यसको कस्ट इस्टिमेट लागत अनुमान कति लाग्छ त भनेर हामीहरूले सरदर लागत अनुमान पनि तयार गरेको छ। साथसाथै यो बिल्डिङ तपाईँहरूको हामीहरूले बनाउँदै गर्दा चाहिँ यसको 3D भनेको अब इन्जिनियरहरूको आँखाले मात्रै होइन कि नर्मल हामी प्राविधिकभन्दा बाहिरका मान्छेहरूले पनि यो भवन कस्तो बन्छ त भनेर चाहिँ देख्न सकुन् भनेर हामी त्यसको 3D ड्रइङ पनि गराइदिएको छौँ। त्यो 3D ड्रइङले चाहिँ के गर्छ भनेपछि तपाईँहरूको त्यो भवन कस्तो खालको बन्छ त सरसर्ती हेर्दाखेरि चाहिँ यस्तो खालको देखिँदो रहेछ भनेर बुझिने गरी चाहिँ हामीले बनाएको छौँ। सँगसँगै हामीले सानो एउटा भिडियो क्लिप त्यो भवन बनिसकेपछि गेटबाट छिरेर मुख्य भवन हुँदै तपाईँको डक्टर क्वार्टर हुँदै पोस्टमार्टम बिल्डिङ हुँदै गेटबाट चाहिँ बाहिर निकालेको एउटा सानो भिडियो पनि बनाएको छौँ। है यति काम चाहिँ हामीहरूले यो तपाईँको 10 शय्याको अस्पतालको विस्तृत सम्भाव्यता अध्ययनमा चाहिँ हामीहरूले यति कामहरू चाहिँ गरेका छौँ। अब यसमा पहिला चाहिँ म तपाईँहरूलाई यो सानो एउटा चाहिँ भिडियो छ, त्यो भिडियो पनि म पहिला देखाउँछु। अनि यो तपाईँहरू त सबैलाई थाहा छ नि है, कहाँ छ कहाँ बन्दैछ भनेर हामीले यो 16 भन्ज्याङमा है सबैभन्दा माथि तपाईँको यतातिर पनि भिड छ। त्यहाँ त्यो यो हस्पिटलको दुईतिरै भिड छ। त्यही भएर हामी हजुरले अहिले भिडियोमा हेर्नुभयो भने त्यहाँनिर अब तल माथि जाने ठाउँहरू देखिन्छ है। एउटा बिल्डिङ तल छ, मेन बिल्डिङ चाहिँ माथि छ। यो 16 भन्ज्याङ चाहिँ यस्तो देखिनु भयो है, हेर्नुहोस्। यो चाहिँ मुख्य भवन हो, अहिले जुन अगाडि यसो सर गइरहेको छ
यसमा चाहिँ हजुरको चाहिँ सबैभन्दा पहिला छिर्ने बित्तिकै हामी हस्पिटलमा छिर्ने बित्तिकै सबभन्दा पहिला इमर्जेन्सी आउँछ नि होइन। यसमा सबभन्दा फर्स्टमा इमर्जेन्सी आउँछ अनि इमर्जेन्सी पछि मात्रै चाहिँ तपाईँहरूको चाहिँ वार्डमा छिरिन्छ। यो चाहिँ मेन बिल्डिङमा। हो यहाँनिर भयो भने यसरी त्यो भर्याङ बनाइएको छैन क्या यहाँ भर्याङ नबनाउनुको कारण चाहिँ के हो भनेपछि यहाँ अहिले हाम्रो मन्त्रालयको गाइडलाइनले के भन्छ भने हरेक चाहिँ इन्फ्रास्ट्रक्चरहरू हरेक संरचनाहरू चाहिँ अपाङ्ग मैत्री हुनुपर्छ भन्छ होइन। त्यही भएर हामीले यसलाई यसमा पनि तपाईँको चाहिँ ऱ्याम्प युज गरेका छौँ। बाहिरको एरिया भनेको चाहिँ अब हजुरको प्रतीक्षालय जस्तो पनि भयो, सँगै त्यहाँ एउटा सानो क्यान्टिन पनि बनाएको छ। त्यो क्यान्टिनको चाहिँ बसेर खानेको खानको लागि पनि बनाएको हो। यो चाहिँ यो यतातिरको यो जुन सानो बिल्डिङ देखिएको छ यताको छेउमा यो चाहिँ हजुरको पोस्टमार्टम बिल्डिङ हो। यो पोस्टमार्टम बिल्डिङ जुन अघि मैले हजुरलाई भनेको छुट्टै चाहिँ हामीले डिजाइन गर्नुपर्छ, त्यो मेन बिल्डिङभन्दा अलग्गै हुनुपर्छ यो चाहिँ, त्यही भएर अलग्गै यसलाई डिजाइन गरिएको छ। यसमा हेर्नुभयो भने यस्तो यो एल सेपको देखिन्छ मेन बिल्डिङ होइन। यो एल सेपको देखिँदाखेरि यो हेर्दा चाहिँ एउटै बिल्डिङ जस्तो देखिए पनि यसमा चाहिँ दुईवटा छुट्टै कन्स्ट्रक्सनको फेजहरू छन्। हजुरको यताको फेज चाहिँ छुट्टै छ, उताको चाहिँ छुट्टै छ। दुईवटा अलग अलग बिल्डिङ हो तर एउटा मेन बिल्डिङ भनेर देखिएको छ। यो चाहिँ अघि मैले तपाईँलाई भनेको थिएँ डक्टरको चाहिँ क्वार्टर। यतिको ठाउँमा एमबिबिएस गरेको मान्छे आएर सेवा दिनको लागि उनीहरूलाई पनि अलिकति प्रोत्साहन स्वरूप चाहिँ क्वार्टर चाहिँ बनाउनुपर्छ भनेर चाहिँ यो मन्त्रालयले गाइडलाइनमै तोकेको भएर तपाईँको यो हस्पिटल बिल्डिङको छेउमा चाहिँ क्वार्टर डक्टरहरूको छुट्टै क्वार्टर पनि डिजाइन गर्ने भनेको छ। त्यो अनुरूप चाहिँ हामीहरूले यो डक्टरको क्वार्टर पनि छुट्टै डिजाइन गरेको छ। यहाँ मेसिन एउटा लिएर आएको थियो, तपाईँहरूले पनि देख्नुभयो कि देख्नु भएन, कति देख्नुभयो। तपाईँको 12 मिटर 16 मिटर 18 मिटरसम्म चाहिँ त्यहाँ छिराउनु पर्ने हुन्छ होइन। त्यो छिराएर हरेक चाहिँ 1.5 मिटरको माटो निकालेर त्यो माटोलाई चाहिँ परीक्षण गर्न हाम्रो चाहिँ ल्याबमा लिएर जान्छन्। त्यहाँ ल्याबमा लिएर गइसकेर अनि बल्ल त्यसबाट चाहिँ तपाईँको त्यो माटोमा चाहिँ त्यो स्ट्रक्चर धानिने हुन्छ कि हुँदैन भनेर चाहिँ अनि उताबाट तपाईँको त्यसको रिपोर्ट आउँछ। त्यो रिपोर्टको आधारमा अनि बल्ल हामीहरूले चाहिँ त्यसको भवनको चाहिँ इन्फ्रास्ट्रक्चर त्यसपछि डिजाइन गर्छौँ होइन। अब यसमा चाहिँ हजुरले हेर्दाखेरि यसमा चाहिँ हामीले के गरेका थियौँ भनेपछि फिल्ड इन्भेस्टिगेसन भइहाल्यो। त्यसपछि स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट भनेको त्यही अघि पाइप लगाएर चाहिँ छिराएर निकालेका थियौँ हामीहरूले माटो भने। अनि त्यो स्याम्पल कलेक्सन भनेको त्यहाँबाट माटो निकालेर स्याम्पल कलेक्सन गऱ्यौँ। ल्याबोरेटरी इन्भेस्टिगेसन भनेको त्यो माटोलाई काठमाडौँ गएर टेस्ट गरायौँ। नेचुरल मोइस्चर कन्टेन्ट भनेको चाहिँ त्यसमा चाहिँ कतिको मलिलो छ माटो, त्यसमा कति चाहिँ पानी छ, पानीको कन्टेन्ट कति छ के छ भनेर हेरिन्छ। स्पेसिफिक ग्राभिटीको कस्तो छ त्यो माटोको भनेर चेक गरिन्छ। ग्रेन साइजको एनालाइसिस, ग्रेन भनेको अब बोल्डरहरू हुन्छ, यहाँ सानो सानो ढुङ्गाहरू हुन्छन्, अनेक कुराहरू मिसिएको हुन्छ त्यो माटोमा भएको ग्रेनहरूको चाहिँ नि एनालाइसिस गरिन्छ। अनि त्यसपछि तपाईँको अटरबर्ग लिमिट्सहरू हेरिन्छ, डाइरेक्ट सेट टेस्टहरू गरिन्छ। यो थोरै टेक्निकल कुरा चाहिँ हाम्रो टेक्निकल सरहरूले चाहिँ बुझ्नुहुन्छ यो कुरा होइन। अब यसमा चाहिँ हामीहरूले मेन देखेको तपाईँको जम्मा 2वटा चाहिँ तपाईँहरूको चाहिँ होल बनाएको थियौँ हामीहरूले त्यहाँ 16 भन्ज्याङमा।
दुईवटा होल बनाउँदाखेरि चाहिँ 12 मिटरको होल गरेर टेस्ट गरेको थियौँ। त्योमा चाहिँ हाम्रो के देखेको छ भने तपाईँको अबाउट दुईवटा बोरवेल गर्दाखेरि चाहिँ तपाईँको रेन्ज हेऱ्यो भनेपछि 165 किलो पास्कलदेखि 510 किलो पास्कलसम्मको बियरिङ क्यापेसिटी चाहिँ यहाँ देखिरहेको छ होइन तपाईँहरूको माटोको। अनि यो माटो परीक्षण गर्दा त्यही 16 भन्ज्याङमा लगेर माटो टेस्ट गरेको चाहिँ फोटोहरू हुन् होइन। अनि त्यसपछि अब यो माटो परीक्षण गरिसकेपछि चाहिँ अनि के गरियो त भने त्यसपछि फेरि तपाईँको चाहिँ एकपटक त्यो फिल्डको सर्वे गरियो। त्यसपछि त्यो त्यहाँ बनाउने भनेको भवनको इन्जिनियरिङ डिजाइन ड्रइङहरू गराइयो। त्यसपछि त्यहाँ भवन बनाउँदै गर्दाखेरि त्यहाँको वातावरण चाहिँ के कस्तो प्रभाव पर्छ त वातावरणलाई भन्ने कुराहरूलाई पनि हामीहरूले त्यहाँबाट सानोतिनो भनौँ न हामी कन्सल्ट्यान्टको तर्फबाट एनालाइसिस गरियो। त्यो अब प्रारम्भिक वातावरणीय परीक्षण गर्नुपर्ने अथवा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने जस्तो अवस्था भइदिएको भए हामीहरूले चाहिँ अब यसलाई चाहिँ वातावरण प्रभाव मूल्याङ्कन गरेर मात्र चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ भनेर हामीहरूले भन्थ्यौँ। तर त्यहाँ हामीहरूले अहिले त्यो 16 भन्ज्याङ जुन ठाउँमा तपाईँहरूले यो भवन बनाउने भन्नुभएको छ त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ वातावरणीय प्रारम्भिक वातावरणीय परीक्षण समेत गर्नुपर्ने नदेखिएकोले हामीहरूले चाहिँ साधारण सिम्पल इन्भाइरोमेन्टल कन्सिडरेसनहरू चाहिँ त्यहाँ गरेको छौँ। जस्तो त्यहाँनिर चाहिँ अहिले तपाईँको त्यो 16 भन्ज्याङ त्यो ठाउँसम्म त्यो स्पेसिफिक साइटसम्म जाने बाटोहरू थोरै तलमाथि पर्न गएको छ। त्यहाँनिर चाहिँ अब तपाईँको बाटो जुन हिसाबले अहिले गएको छ त्यसलाई अलिकति चेन्ज गर्नुपर्ने देखिन्छ। किनभनेपछि अहिले त्यहाँ एक्जाभेसन गर्दाखेरि नै तपाईँहरूको त्यो साइटलाई 8 मिटर हाम्रो चाहिँ त्यहाँ खनेको छ। त्यो 8 मिटर खन्ने बित्तिकै तपाईँको अहिलेको बाटोभन्दा 8 मिटर तल भनेको 24 फुट तल चाहिँ तपाईँको त्यो भवन हुन्छ। त्यो भएर हाम्रो अहिलेको एक्जिस्टिङ बाटोबाट तपाईँको भवनसम्म जाने चाहिँ अवस्था रहँदैन। त्यो भएको हुनाले चाहिँ हामीहरूले त्यो बाटोभन्दा अलिकति 30-40 मिटर 50 मिटर उताबाट सानो एउटा चाहिँ तपाईँको डाइभर्सन ल्याएर त्यहाँबाट चाहिँ तपाईँको हस्पिटलमा चाहिँ इन्ट्री हुने गरी चाहिँ गरेको छौँ। त्यस्तै गरेर अब तपाईँको लागत अनुमान तयार गरिएको छ। लागत अनुमान तयार गर्दाखेरि चाहिँ तपाईँहरूको यो जिल्लाले यो नगर गाउँपालिकाले चाहिँ आफ्नै चाहिँ यसको जिल्ला दर रेट हुन्छ। यसको दर रेट आफै निर्धारण गरेको हुन्छ। त्यो दर रेटमालाई चाहिँ आधार मानेर हरेक चाहिँ प्रडक्टहरूको जस्तो यहाँ यो घ्याङले गाउँपालिकामा चाहिँ सिमेन्ट एक बोराको कति पर्छ त भन्दाखेरि अब हामीहरूले काठमाडौँको रेट राखेर होइन कि यो घ्याङले गाउँपालिकाले नगरबाट पारित गरेको अथवा चाहिँ सिन्धुली जिल्ला विकासले पास गरेको जिल्ला दर रेटलाई आधार मानेर त्यसको चाहिँ जिल्ला दर रेट चाहिँ तयार गरिएको छ। अब यो त मैले देखाइराख्नु परेन, यो तपाईँको सबैलाई थाहा छ। घ्याङले को चाहिँ यो पोलिटिकल नक्सा यो तपाईँको चाहिँ हामीहरूले सङ्घीय मामिला त अहिले चाहिँ सामान्य प्रशासन मन्त्रालयको त्यहाँबाट हामीले निकालेर चाहिँ यहाँ यो सानो एउटा साइट देखाएको छौँ। अब त्यस्तै गरेर अब यहाँको चाहिँ अब तपाईँको घ्याङले गाउँपालिकाको तपाईँको चाहिँ यहाँ भएको ल्यान्ड युज प्याटर्न भनेको तपाईँहरूले के कुरामा चाहिँ तपाईँहरूको यो जमिनहरू चाहिँ प्रयोग भएको छ भनेर हेर्दाखेरि तपाईँको सबैभन्दा धेरै तपाईँको खाली जग्गा नै तपाईँको केही पनि नगरेको जग्गा 64.5% चाहिँ यत्तिकै बसेको जग्गाहरू छ जङ्गल जहाँ चाहिँ केही पनि छैन होइन। अनि त्यसपछि तपाईँको 19.95 भन्नु हाराहारीमा 20% जग्गामा चाहिँ तपाईँहरूले खेती गर्नु हुँदो रहेछ है। त्यो चाहिँ यो तपाईँहरूको चाहिँ यहाँको जिल्ला तपाईँहरूले एउटा नगर गाउँ प्रोफाइल बनाउनु भएको रहेछ। गाउँ प्रोफाइलबाट चाहिँ हामीहरूले यो डाटा निकालेको है। अनि अब यसमा सरसर्ट लागत अनुमानतिर गइयो एकैचोटि। लागत अनुमानमा चाहिँ अब हामीहरूले हेर्दाखेरि तपाईँहरूको त्यो मेन बिल्डिङको कस्ट त्यो मुख्य भवनको चाहिँ बनाउनको लागि 8 करोड 83 लाख रुपियाँ हाराहारी पैसा लाग्छ। तपाईँको त्यो बिल्डिङको सँगसँगै डक्टर क्वार्टर पोस्टमार्टम बिल्डिङ र गार्ड हाउसको स्यानिटरी वर्क्समा चाहिँ 55 लाख रुपियाँ खर्च लाग्छ।
सबै ठाउँको चाहिँ इलेक्ट्रिकल वर्क्सको लागि चाहिँ 33 लाख रुपियाँ खर्च लाग्छ। तपाईँको सबै ठाउँमा चाहिँ तपाईँको यो फायर फाइटिङको चाहिँ हामीहरूले डिजाइन गरेका छौँ। हाम्रो यो जुन यो सानो सानो ट्याङ्की राखेर चाहिँ जुन फायर एक्सटिङ्ग्युसर भन्छन् त्यो फायर एक्सटिङ्ग्युसर राख्ने चलन थियो, त्यसलाई चाहिँ अहिलेको मापदण्डले हटाएको छ। त्यसलाई चाहिँ केले रिप्लेस गर्ने भनेको छ भनेपछि तपाईँको जसरी पानी चाहिँ हामीले हरेक टोयलेटमा पुग्नको लागि पाइपबाट पानी चाहिँ पुर्याएको हुन्छौँ, त्यस्तै गरेर हरेक कोठामा चाहिँ हामीहरूले यो फायर एक्सटिङ्ग्विस गर्नको लागि त्यसको छुट्टै एउटा डिजाइन गराएको छौँ। त्यो डिजाइन अनुसार चाहिँ हजुरको 30,000 लिटरको पानी तपाईँको चाहिँ सबै कोठामा हरेक कोठामा पुग्ने गरी चाहिँ पाइपलाइन डिजाइन गरिएको छ। त्यो पानीले चाहिँ तपाईँको फायर एक्सटिङ्ग्विसरको चाहिँ काम गर्छ। त्यो फायर फाइटिङ भन्छन् त्यसलाई। त्यो फायर फाइटिङमा खर्च चाहिँ लगभग 27,80,000 रुपियाँ जस्तो देखिन्छ। त्यो फायर एक्सटिङ्ग्विसर कसरी युज हुन्छ? त्यो फायर एक्सटिङ्ग्विसर युज होइन, त्यसको दुईवटा तरिका छ। त्यो भनेको चाहिँ अब तपाईँको जस्तो यो रुममा हामी बसिरहेका छौँ, यो रुमको नर्मल टेम्परेचर भनेर त्यसको मिनिमम र म्याक्सिमम राखिदिएको हुन्छ तपाईँको सेन्सरमा। जस्तो यो रुमको अधिकतम टेम्परेचर भनेको यहाँ त एकदमै गर्मी भएको बेला पनि 32 डिग्री 33 डिग्रीसम्म भन्दा माथि त जाँदैन होला। 33 डिग्री 34 डिग्री 40 डिग्रीसम्म चाहिँ त्यसलाई म्याक्सिमम लिमिटसम्म राखेको हुन्छ। 50-60 डिग्री हुन थाल्यो भने त्यो आफै फुट्छ, त्यो भल्भ आफै फुट्छ। तर तपाईँहरूले कतै आगो लागेको देख्नुभयो होइन, त्यो रुम तातिनुभन्दा पहिले तपाईँहरूले आफैले देख्नुभयो भने त्यहाँनिर एउटा सानो फुटाउने जस्तो हुन्छ, त्यो सिसाले चाहिँ ब्लक गरेर राखिदिएको हुन्छ। त्यो भल्भलाई त्यो आफैले हातले फुटाएर त्यहाँ एउटा सानो प्रेस गर्ने बटन राखिदिएको हुन्छ। त्यो थिचिदियो भने अनि पानी चाहिँ तपाईँको फोहरा यसरी सरर गएर अनि त्यसलाई चाहिँ फायर एक्सटिङ्ग्विस गर्छ। बाहिरतिर चाहिँ तपाईँको पानी प्रयोग हुँदैन। बाहिरतिर चाहिँ तपाईँको फायर फाइटिङमा चाहिँ कार्बन डाइअक्साइडको लिक्विड फर्म चाहिँ प्रयोग गरिएको हुन्छ, जुन तपाईँको त्यो फायर एक्सटिङ्ग्विसर हान्दाखेरि सिस्सो सेतो निस्किन्छ नि, त्यो पाइपलाइनमा त्यो प्रयोग गरिन्छ। बाहिरतिर चाहिँ यहाँ चाहिँ अब हामीहरूलाई कम्पेटेबल तपाईँको कस्टको हिसाबले सस्तो चाहिँ पानी पर्ने भएको हुनाले हामीले त्यो पाइपलाइनमा चाहिँ पानी डिजाइन गरेका छौँ। पानीले पनि त्यसलाई राम्रोसँग नै काम गर्छ, पानीले पनि त्यो आगो निभाउन राम्रै काम गर्छ। थ्याङ्क यू, गुड क्वेसन। अनि वाटर एक्जिट पोइन्टहरू राखेर पाइपबाट पनि त्योभन्दा बाहिर पनि छुट्टै हुन्छ। यो मैले स्पेसली चाहिँ रुमको लागि कुरा गरेँ। अब जस्तो यो त हाम्रो अफिस भयो होइन, यो एडमिनिस्ट्रेटिभ यो त हाम्रो भनौँ हस्पिटल भयो। हस्पिटल भएको हुनाले त्यहाँ भेरियस टाइप अफ इक्विपमेन्टहरू हुन्छन्। कोही भेन्टिलेटर हुनसक्छ जुन चाहिँ इलेक्ट्रिकल्ली चाहिँ त्यसलाई चलाइरहेका हुन्छ। त्यस्तै गरेर तपाईँको सिटी स्क्यानहरूदेखि लिएर अनेक चाहिँ इक्विपमेन्टहरू हुन्छ नि, त्यो इक्विपमेन्टलाई चाहिँ केही हदसम्म जोगाउनको लागि चाहिँ त्यो इन्टरनल्ली चाहिँ तपाईँको फायर फाइटिङको चाहिँ माध्यम भनेको त्यो फायर फाइटिङ मेकानिजम चाहिँ त्यो कोठाभित्रको लागि चाहिँ यो डिजाइन गरेको। कार्बन डाइअक्साइडको सट्टा पानी प्रयोग गरेका छौँ। एउटा चाहिँ तपाईँको स्मोक डिटेक्ट गर्नेको सट्टा चाहिँ तपाईँको हिट डिटेक्ट गर्ने गराएको छौँ। यो दुईवटा कुरा चाहिँ फरक छ यसमा। अनि HVAC भन्छ। HVAC भनेको चाहिँ तपाईँको यो सेन्ट्रल एसी सिस्टम। तपाईँको यसमा चाहिँ छुट्टै कोठामा हरेक ब्लकमा एउटा एसी राख्ने सिस्टम चाहिँ छैन। योमा चाहिँ तपाईँको सेन्ट्रल्ली चाहिँ चल्ने भनेको तपाईँको सबै ठाउँमा होजहरू हुन्छ। सबै ठाउँमा चाहिँ जस्तो अब तपाईँको यो कोठालाई मात्रै म चिसो बनाउँछु भने नपाउने भयो। अब तपाईँहरूले चाहिँ सेन्ट्रल्ली चल्ने एसी चाहिँ हामीहरूले यसको लागि डिजाइन गरेको छ। अब यो कोठालाई चाहिँ होइन, तपाईँहरूले यो कोठालाई तातो गराउनु पऱ्यो अथवा चाहिँ यो कोठा चाहिँ अरूभन्दा हामीहरूले फरक राख्नु पऱ्यो भनेपछि त्यहाँ एउटा स्विच हुन्छ, कट अफ स्विच भन्छन् होइन। त्यो कट अफ स्विचबाट कट अफ गरेपछि तपाईँको चाहिँ नेचुरल इन्भाइरोमेन्टमा यो कोठा आइपुग्छ। तर एसी जस्तो कन्ट्रोल गर्ने मेकानिजममा चाहिँ हुँदैन। अब यसमा चाहिँ 20 डिग्री राख्ने, त्योमा चाहिँ म 25 डिग्री राख्ने भने हरेक छुट्टै एसी राख्यो भने त हरेक रुमको टेम्परेचर फरक पर्छ नि त। त्यस्तो चाहिँ हुँदैन। अब के हुने भयो भने सेन्ट्रल्ली तपाईँको 20 डिग्रीको चाहिँ तपाईँको हावा हरेक कोठामा पठाउँदाखेरि हरेक कोठा 20 डिग्रीमा मेन्टेन हुने भयो। तर तपाईँको इनकेस यो कोठाको लागि चाहिँ तपाईँको त्यो एसी जरुरी छैन
यसमा नचलाउने भन्दाखेरि चाहिँ अटोमेटिकली यो कोठा चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्टल टेम्परेचरमा आउनु भयो, बाहिरको टेम्परेचरमा आउने भयो त्यस्तो खालको। त्यही भएर यो सेन्ट्रल एसी सिस्टम भएको भनेमा चाहिँ तपाईँको लगभग 68 लाख रुपियाँ 68,78,000 जस्तो खर्च हुने देखिन्छ। त्यस्तै गरेर त्यहाँ एउटा सानो गार्डको गेटनिर गार्डको एउटा सानो क्वार्टर जस्तो सानो एउटा घर जस्तो बनाएको छ क्या हामीले, त्यसलाई गार्ड हाउस भन्छ। त्यो चाहिँ तपाईँको लगभग 3 लाख रुपियाँमा बन्ने देखिन्छ। त्यो भनेको चाहिँ तपाईँको गार्ड हाउस भनेको गेटभन्दा पनि सस्तो छ है, गेट चाहिँ 7,29,000 रुपियाँको छ यसमा। अनि बााउन्ड्री वाल चाहिँ 55 लाख रुपियाँको छ। त्यसको वरिपरि जुन हामी त्यो 16 भन्ज्याङमा लाउने वरिपरि चाहिँ त्यो हस्पिटलको वाल छ, बााउन्ड्री वाल, त्यो 55 लाख रुपियाँ खर्च देखिएछ। त्यो देखिनुको कारण पनि के छ भने तपाईँको त्यसमा थुप्रै रिटेनिङ वालहरू चाहिँ लगाउनु पर्ने देखिन्छ। तपाईँको दुईतिरै चाहिँ तपाईँको भिड पर्छ क्या, त्यहाँ बिचमा मात्र जग्गा छ, यता नि भिड छ यता नि भिड छ, दुईतिर भिड भएको हुनाले तपाईँको कति रिटेनिङ वाल लाएर त्यही अघि 8 मिटर जुन माटो हामीले एक्जाभेट गरेका छौँ त्यो माटोलाई फिलिङ गरेर चाहिँ अनि बल्ल तपाईँको बााउन्ड्री लगाएको छ। त्यसरी बााउन्ड्री लगाउँदाखेरि अलिकति बााउन्ड्री वालको पैसा चाहिँ बढी देखेको हो। त्यस्तै गरेर क्वार्टर, डक्टरको क्वार्टरमा चाहिँ 54 लाख रुपियाँ 54,22,000। त्यो डक्टरको क्वार्टरमा 54,22,000 भनेको चाहिँ त्यहाँको सम्पूर्ण खर्च हो है, त्यहाँको टोयलेटदेखि लिएर त्यहाँको बत्तीदेखि लिएर त्यहाँको फ्लोरिङदेखि लिएर प्लास्टरिङ सबै हरेक कुराको खर्च गर्दाखेरि चाहिँ तपाईँको डक्टर क्वार्टरको चाहिँ 54,22,000 खर्च देखिन्छ। पोस्टमार्टम बिल्डिङको 41 लाख रुपियाँ देखिन्छ। त्यस्तै गरेर तपाईँको वाटर ट्याङ्क फर फायर फाइटिङ, अघि नै मैले भनेको थिएँ तपाईँलाई, तपाईँको त्यो फायर फाइटिङको पाइपमा चाहिँ जुन पानी बग्छ त्यसको लागि चाहिँ हामीहरूले छुट्टै एउटा वाटर ट्याङ्क चाहिँ डिजाइन गरेका छौँ। त्यो वाटर ट्याङ्क मात्रै चाहिँ बनाउनको लागि 10 लाख रुपियाँ पैसा खर्च हुन्छ। अनि सँगसँगै अब यो बाहेक चाहिँ मसलन्द खर्च चाहिँ तपाईँको 7,68,000 भनेको छ। टोटलमा चाहिँ यो खर्च हेर्दाखेरि चाहिँ 12,48 लाख रुपियाँ देखिन्छ। त्यो 12,48 लाख रुपियाँमा तपाईँको फिजिकल कन्टिन्जेन्सी, अब तपाईँहरू त यो गाउँपालिकामा काम गर्नुभएको सबैलाई थाहा छ, कन्टिन्जेन्सी भनेको अब ±10%। यो काम गर्दाखेरि अब यो बहुवर्षीय कार्यक्रम भएको हुनाले एकै वर्षमा यो कार्यक्रम सकिँदैन। हरेक वर्ष मेटेरियलको रेट मेटेरियलको कस्टहरू चाहिँ चेन्ज हुन सक्ला, हरेक वर्ष केही कुराको रेटहरू चेन्ज हुन सक्ला, ढुवानी खर्च बढ्न सक्ला भन्ने हिसाबले चाहिँ हामीहरूले फिजिकल कन्टिन्जेन्सी अलिकति त्यो ±10% भनेर +10% भनेर राख्ने गरे हुन्छ। त्यो फिजिकल कन्टिन्जेन्सी भनेको अब जस्तो कर्मचारीले गएर तपाईँको त्यही 16 भन्ज्याङमा हाम्रा प्राविधिकहरू 100औं पटक जानुपर्छ। त्यो 100औं पटक जाँदाखेरि हाम्रो प्राविधिकहरूले चाहिँ प्रयोग गर्ने सवारी साधनको इन्धनदेखि लिएर हरेक कुराहरू चाहिँ यही प्रोभिजनल खर्चमा, यही प्रोभिजनल कस्टमा आउँछ। त्यो प्रोभिजनल कस्ट चाहिँ 7,68,000 रुपियाँ देखिन्छ। फिजिकल कन्टिन्जेन्सीमा आउँछ। त्यो चाहिँ लगभग 1,24,00,00,000 रुपियाँ जस्तो देखिन्छ। अनि अब तपाईँको कन्टिन्जेन्सी सहितको टोटल गर्दाखेरि 13,72,00,000 भयो। त्यसमा चाहिँ भ्याट 1,78,00,000 जोड्दा तपाईँहरूको टोटल यो बिल्डिङ चाहिँ अघि हामीले 3Dमा देखाएको जस्तो बन्नको लागि चाहिँ 15,51,00,000 रुपियाँ चाहिँ लाग्ने देखिन्छ। यो 10 शय्याको हस्पिटल ह्याङलेकको यो हामीले अघि चाहिँ हामीले उसमा हेऱ्यौँ भिडियोमा, यो सर चाहिँ तपाईँको फोटोमा हेर्दाखेरि तपाईँहरूको चाहिँ हस्पिटल भवन यस्तो खालको देखिन्छ। यो अघि मैले भने चाहिँ तपाईँहरूलाई डाइभर्सन गरेर लिएर आएको चाहिँ जुन रोड भनेको थिएँ त्यो मेन रोड होइन कि तपाईँको त्यहाँभन्दा 50-60 मिटर तलबाट डाइभर्सन गरेर आएको रोड चाहिँ यो अहिले त्यहाँ अगाडि देखिएको रोड हो। अगाडि यो पार्किङ एरिया भयो, त्यही रोडको छेउमा छ, डक्टर क्वार्टरको छेउमा। ल हजुर, यो चाहिँ 10 शय्याको हस्पिटल भवनको डिपिआर तयारीको क्रममा मैले तपाईँहरूलाई चाहिँ दिनुपर्ने जानकारी, प्राविधिक जानकारी मैले छुट्टै दिनुपर्ने हुन्छ। यो चाहिँ हजुरको चाहिँ लमसम यस्तो खालको देखिन्छ, यति जति खर्च लाग्छ र हामीहरूले यो काम गऱ्यौँ भनेर चाहिँ हजुरहरूमा यो चाहिँ सानो एउटा चाहिँ प्रस्तुति गरेँ। धन्यवाद हजुर, तपाईँलाई भन्नुहुन्छ। इसको भी नहीं देखो।
यसको एउटा भिडियो हामीले तयार गरेका छौँ। यो प्रशासनिक भवन पनि कस्तो बन्छ एकपल्ट त्यो पनि हेरौँ है। ध्यान लाउनु पर्ने लाइट यसमा चाहिँ हजुरहरूले हेर्नुभयो भने यो माथिबाट देखाएको भ्यू हो होइन। योमा चाहिँ हेर्नुभयो भने उतातिर चाहिँ एउटा सानो यहाँनिर यो देखेको छ नि, यो भनेको अहिलेको यो एक्जिस्टिङ त्यहाँनिर चाहिँ ट्रस्ट राखेर गाउँपालिकाले अहिले त्यहाँ बनाइसकेको चाहिँ भवन छ क्या त्यहाँ। त्यो भनेको ठ्याक्क अहिले बन्ने गाउँपालिकाको भवन बन्ने स्थानभन्दा अलिकति थोरै माथिको एरियामा भएको एक्जिस्टिङ ब्लक चाहिँ हो त्यो। गाउँमा सिंहदरबार भनेको थियो हामीले, त्यही भएर अलिकति सिंहदरबारै जस्तो गरेर बनाएको है घर। हेर्नु त यो अलिअलि सिंहदरबारको झल्को त हुन्छ नि है। यो चाहिँ तपाईँहरूको 3 तलाको छ है। अघिको चाहिँ जम्मा 2 तलाको हो, यो चाहिँ 3 तलाको छ। योमा चाहिँ तल्लो तल्लालाई चाहिँ हामीहरूले के भनेको छ भने यसमा यसको गाइडलाइन छ कि यसको आफ्नै चाहिँ मन्त्रालयले एउटा चाहिँ गाइडलाइन बनाइदिएको छ। त्यसमा चाहिँ के भनेको छ भने सकेसम्म तलको तल्लालाई चाहिँ व्यापारिक प्रयोजनमा प्रयोग गर्ने गरी बनाउनुहोस् भनेको छ क्या। व्यापारिक प्रयोजनमा प्रयोग गर्नुहोस् भनेको मतलब चाहिँ अब कहीँ चाहिँ तपाईँको तल डिपार्टमेन्ट स्टोरै राखिदिने गरी पनि भनेको हुन्छ होइन। कहीँ चाहिँ अब तपाईँको व्यापारिक प्रयोजन भनेको हामी त्यही हिसाबले चाहिँ तपाईँको तल्लो तलामा चाहिँ वर्किङ स्पेसहरू चाहिँ छैन, दर्ता चलाउने बाहेक अरू केही पनि छैन तल्लो फ्लोरमा। त्योभन्दा माथि गइसकेपछि चाहिँ तपाईँको लेखा शाखा, प्रमुख प्रशासकीय अधिकृतको शाखा, त्यसपछि तपाईँको प्राविधिक शाखा, त्यस्तै गरेर अब त्यो अघिको नक्सामा छ। अहिले नक्सा पनि म अलिकति देखाइदिन्छु हजुरलाई। अनि त्योभन्दा माथि चाहिँ हजुरको मेयर र उपमेयरको कोठा छ र सँगसँगै चाहिँ एउटा चाहिँ तपाईँहरूको चाहिँ जुन परिषद गराउने यो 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 यस्तो खालको मिटिङ रुम चाहिँ यो सबैभन्दा माथिल्लो तल्लामा चाहिँ डिजाइन। यसमा पनि हेर्नुभयो भने उतातिर भर्याङ जस्तो देखिन्छ नि त्यो फुलको छेउ है, देख्नुभयो नि है सबैले। त्यो फुलको छेउको भर्याङ जस्तो देखिएको चाहिँ के हो भने त्यो अहिले भइरहेको भवनको लागि चाहिँ तपाईँको बाटो भनेको त्यहाँ भर्याङ नै छ तपाईँको। अब हामीहरूले के भनेको छ भने अगाडिको बाटो चाहिँ अब हजुरको यो पुरै भवन चाहिँ तपाईँको गाउँपालिका भवन हुने भयो। अनि त्योभन्दा पछाडि चाहिँ अहिले बनिरहेको भवनलाई चाहिँ हामीहरूले फेरि त्यसलाई रिकन्स्ट्रक्ट गरेर त्यहाँ चाहिँ अब हाम्रो कर्मचारीहरू बस्ने क्वार्टर बनाउने भन्ने चाहिँ प्लान हामीले त्यहाँ पछाडि चाहिँ क्वार्टर बनाउने प्लान गर्छौँ। सरसर्ती यस्तो देखिन्छ तपाईँहरूको। यसमा चाहिँ एउटा मात्रै अब हामीले भनेको काम के गर्न सकिएन भनेपछि त्यसको मुख जता फर्केको छ नि त्यता चाहिँ गेट राख्न सकिएन क्या। बाटो तपाईँहरूको के भयो भने
बाटो अलिकति ओरबाट भित्र छिर्ने छ। यहाँ देख्नुभएको छ नि तपाईँहरू सबैजना, बाटो अलिकति ओरबाट भित्र छिर्ने भएको हुनाले पहिला छिरेर पार्किङ आएर अनि तपाईँको यता दक्षिणतिर फर्केको चाहिँ भयो क्या भवन चाहिँ। हजुर सक्यो। यो तपाईँहरूको प्रशासनिक भवनको सानो एउटा चाहिँ भिडियो बनाएको थियो हामीहरूले, सक्यो। अब यसमा पनि अघि तपाईँलाई भनेको जस्तो गरेर हामीहरूले चाहिँ अब त्यसको सबभन्दा पहिला चाहिँ त्यो जग्गाको चाहिँ हामीहरू टोपोग्राफिक सर्वे गऱ्यौँ। सर्वे गरेर हेर्दाखेरि अब तपाईँको जग्गा कति निस्क्यो त्यहाँ, त्यो जग्गा चाहिँ तपाईँको दर्तावाल हो कि ऐलानी हो कि त्यो कस्तो खालको जग्गा हो, त्यो एक्विजिसन गर्नुपर्ने हो कि कसैसँग अब के अरे गाउँपालिकाले आफ्नो नाममा चाहिँ ल्याउनु पर्ने खालको जग्गा हुन् कि कसैले डोनेट गरेको जग्गा हो कि के हो भन्ने कुराहरू त्यही सर्वे गर्दाखेरि चाहिँ हामीहरूले चाहिँ त्यो पत्ता लगाएको हुन्छौँ। त्यतिखेर अब हामीहरूले त्यहाँ धेरै जस्तो जग्गा चाहिँ तपाईँको त्यहाँ दर्तावाल जग्गा नै थियो। धेरै के भने सबै जग्गा दर्तावालै जग्गा रहेछ त्यहाँ। त्यसको चाहिँ लाल पूर्जाको कपी हाम्रो प्रमुख प्रशासकीय अधिकारी सरले पठाइदिनु भएको थियो। त्यही लाल पूर्जाको कपीलाई लिएर आएर टोटल स्टेसन मार्फत हामीहरूले चाहिँ त्यसको टोपोग्राफिक सर्वे गऱ्यौँ। सर्वे गरिसकेपछि अनि त्यसपछि यसको पनि माटो परीक्षण गऱ्यौँ। माटो परीक्षण गरिसकेपछि त्यसपछि अनि आर्किटेक्चर ड्रइङ डिजाइन, स्ट्रक्चर ड्रइङ डिजाइन, इलेक्ट्रिकल ड्रइङ डिजाइन, स्यानिटरी ड्रइङ डिजाइन, त्यसपछि त्यसको लागत अनुमान तयारी, त्यसपछि चाहिँ तपाईँको अब यसमा चाहिँ एउटा गाइडलाइनले के पनि भन्छ भने अब यो प्रमुख प्रशासकीय अधिकृत, लेखा अधिकृत, तपाईँको चाहिँ मेयर, उपमेयर लगायत मिटिङ हल यति 5वटा चाहिँ छुट्टै छुट्टै ठाउँको चाहिँ तपाईँहरूले इन्टेरियर पनि गरिदिनु पर्ने भनेको छ। इन्टेरियर भनेको कस्तो खालको टेबल प्रयोग गर्ने, कस्तो खालको कुर्सी प्रयोग गर्ने, कस्तो खालको चाहिँ तपाईँको झ्यालमा लाउने पर्दा प्रयोग गर्ने, कस्तो खालको चाहिँ तपाईँको दराज प्रयोग गर्ने, त्यो सबै कुराहरू पनि त्यसलाई त्यो इन्टेरियर डिजाइन भन्छन्। त्यो इन्टेरियर डिजाइन चाहिँ तपाईँको मेयरको कोठाको गरिएको छ, उपमेयरको कोठाको गरिएको छ, प्रमुख प्रशासकीय अधिकृतको कोठाको गरिएको छ, लेखा अधिकृतको गरिएको छ र एउटा मिटिङ हलको गरिएको छ। यो हाम्रो गाइडलाइनले नै यो 5वटा कोठाको मिनिमम गर्नुपर्छ भन्छ। यो 5वटा कोठाको त्यही भएर हामीले गरेको छौँ। सँगसँगै यसको 3D र एनिमेसन अघि मैले हजुरहरूलाई देखाइहालेँ। यसको 3D ड्रइङ डिजाइन चाहिँ तपाईँहरूको एउटा लेम्यानले, एउटा चाहिँ इन्जिनियरिङ नबुझ्ने मान्छेले पनि हेर्दाखेरि हाम्रो भवन यस्तो बन्दो रहेछ भनेर देखियो, बुझोस् भनेर त्यस्तो खालको 3D डिजाइन पनि गरेको छौँ। अब अघि त्यही यो अघिकै कुरा हो, जियो टेक्निकल कुराहरूमा हामीले के गऱ्यौँ, यो सेम तपाईँको त्यहाँ जे गरेको थियौँ अघि माथि चाहिँ त्यो हस्पिटल बिल्डिङको बनाउँदाखेरि त्यही स्टेपहरू चाहिँ हामीहरूले यतातिर पनि फलो गरेका थियौँ। यसमा चाहिँ हजुरको हेर्दाखेरि यसमा यो चाहिँ तपाईँको साइडको फोटोग्राफहरू भयो। अनि यो चाहिँ यसरी अघि मैले त्यो देखाउन पाएको थिएन। यो BH1, BH2, BH3 भनेको बोर होल 1, यो एउटा होल, दुईवटा होल, तिनवटा होल भनेको हो। यो एउटा होल, दुईवटा होल, तिनवटा होलकै यो तपाईँको प्लास्टिकमा राखेकाहरू चाहिँ यिनीहरू सबै स्याम्पलहरू, यही स्याम्पलहरू चाहिँ हामीहरूले चाहिँ काठमाडौँ पठाएको हुन्छौँ चेक गर्नको। र यो बोर होल 1, बोर होल 2, बोर होल 3 भनेपछि यहाँ चाहिँ यो प्रशासकीय भवन बनाउँदाखेरि चाहिँ हामीहरूले 3वटा चाहिँ त्यहाँनिर होल बनाएर चाहिँ माटो परीक्षण गरेको थियो। अनि यसमा चाहिँ तपाईँको यसमा मेन अब हाम्रो इन्जिनियर सरहरू बुझ्नु छ, त्यो फुटिङ गरिसकेपछि त्यो बिल्डिङले कति धान्न सक्छ त भनेर त्यो नर्मल्ली कति 100भन्दा माथिलाई राम्रो हुन भन्छ। यसमा चाहिँ हजुरको हेर्दाखेरि 150 kN/m² चाहिँ देखिएको छ होइन। यो यसको त्यसमा राखेर चाहिँ डिजाइन गर्न सकिन्छ भनेको छ र त्यसैमा राखेर चाहिँ हाम्रो यसको स्ट्रक्चर एनालाइज के भन्छ। यो अघि भनेको कुरा भइहाल्यो, यो पनि अघि भनेको कुरा भइहाल्यो। यसको खर्च यसको चाहिँ हजुरको सरल हेर्दाखेरि चाहिँ 7,36,00,000 रुपियाँमा चाहिँ हजुरहरूको यो भवन बन्ने देखिन्छ। प्रशासकीय भवन चाहिँ तपाईँहरूको प्रशासकीय भवनको चाहिँ यो 3D पिक्चरहरू यस्तो देखिन्छ है।
यति भन्दै मैले मेरो प्रस्तुति यहीँ चाहिँ समाप्त गर्छु हजुर सबैलाई धन्यवाद। you